नमस्कार, टीवीएन पुनः समाचार में स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनासँग जुझ्नका लागि सरकारले स्वास्थ्य पूर्वाधार, अक्सिजन र अन्य अत्यावश्यक स्वास्थ्य सामग्री आपूर्तिलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। ग्लोबल कोविड 19 समिटमा प्रधानमन्त्री देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्दै नेपालले कोविड 19 विरुद्धको खोपका लागि गरेका प्रयासबारे जानकारी गराएका हुन्। उनले नेपालले कोविड 19 रोकथाम र नियन्त्रणका लागि परीक्षणको दायरा बढाउँदै कोरोना भाइरसको अनुवांशिक परीक्षणको समेत विकास गरेको उल्लेख गरे। प्रधानमन्त्री देउवाले नेपालले कोविड 19 विरुद्धको खोप लगाउन लक्षित जनसङ्ख्या मध्ये 50% खोपको पहिलो मात्रा र 1/3 जनसङ्ख्यालाई पूर्ण खोप लगाइसकेको जानकारी दिए। आगामी 6 लक्षित सबै नागरिकलाई खोपको पूर्ण मात्रा लगाउने सुनिश्चितता पनि भइसकेको उनको भनाइ छ। We have smartly mobilized our well-recognized vaccination network even to the remotest corner of the country. We thank our partners for their goodwill and generous support. Finally, we support Dr. Al for establishing Global Health Security Fund. We emphasize that the contribution from development partners to this fund should be additional to their regular development assistance commitment. प्रधानमन्त्री देउवाले नेपालले कोविड 19 परीक्षण तथा खोपको पहुँचको दायरालाई ग्रामीण क्षेत्रसम्म पनि पुर्याएको जानकारी गराए। सरकारले राजनैतिक प्रतिशोध राखेर अप्रत्यक्ष रूपमा दबाब दिएको भन्दै समाज कल्याण परिषदका उपाध्यक्ष सहित 7 पदाधिकारीले संयुक्त राजीनामा दिएका छन्। बुधबार परिषदका उपाध्यक्ष पद्म प्रसाद खतिवडा, सदस्य सचिव पुष्कर खाती, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्यहरू नानी माया नेपाल, गोविन्द बहादुर साई, सुशील गेवाली, ब्रह्मध्वज गुरुङ, मणिराम बन्जाडे र संजय कुमार शाहले राजीनामा दिएका हुन्। उनीहरूले वर्तमान सरकारले संस्थामाथि राजनैतिक हस्तक्षेप गरेको आरोप लगाए। उपाध्यक्ष खतिवडाले संस्थामा कार्यरत भर्ती गर्न राजनैतिक पूर्वाग्रहका आधारमा वर्षदेखि कार्यरत कर्मचारीलाई हाजिर नगराउन दबाब आएको बताए। उनले परिषदका पदाधिकारीहरूले अवांछित दबाबलाई स्वीकार गर्न नसक्ने भन्दै प्रधानमन्त्री समक्ष सामूहिक राजीनामा पेश गरेको जानकारी दिएका छन्। उनले सरकार कानूनको बर्खिलाप गरिरहेको आरोप लगाउँदै परिषद रूपान्तरणका लागि मनोनित नेतृत्वले लिएको लक्ष्यमा धक्का लागेको धारणा व्यक्त गरे। खतिवडाले यस प्रवृत्तिका विरुद्धमा संघर्षको मैदानमा उत्रदै खबरदारी गर्ने निष्कर्षमा पुगेको बताएका छन्। हामी राजनीतिक प्रतिशोधको धम्कीले किञ्चित डगमगाउँदैनौ। यो सरकार स्थापित कानूनको बर्खिलाप गरिरहेको अवस्थामा समाज कल्याण परिषदको रूपान्तरणको अभियानका लागि मनोनित हाम्रो नेतृत्वले लिएको लक्ष्यमा धक्का लागेको छ। हामी अवांछित कर्मको पराकाष्ठा, अकर्मणीय र असक्षम सरकारको सहयात्री बन्न सकिन्न भन्ने निष्कर्षका साथ परिषदका वर्तमान उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य सचिव र 5 सदस्यहरूले आजकै मितिदेखि लागू हुने गरी सम्माननीय प्रधानमन्त्री समक्ष सामूहिक राजीनामा पेश गरेको कुरा यहाँहरू मार्फत सम्पूर्ण सामाजिक क्षेत्र, नागरिक समाज र आम जनसमुदाय समक्ष राख्न चाहन्छौँ र यस प्रवृत्तिका विरुद्धमा सङ्घर्षको मैदानमा उत्रदै खबरदारी गर्ने निष्कर्षमा पुगेका छौँ। त्यस्तै सदस्य सचिव पुष्कर खातीले सामाजिक संस्थामा राजनीति गर्न नहुने र आफूहरूले 14 संस्थालाई राजनीति मुक्त राखेको दावी गरे। उनले सरकारले संस्थालाई अघि बढाउनका लागि निकास दिन नसक्ने भएकाले आफूहरू बाहिरिएको जिकिर गरेका छन्। उपाध्यक्ष खतिवडा सहितको परिषदका पदाधिकारीलाई केपी ओली नेतृत्वको सरकारले मनोनित गरेको थियो। परिषदको अध्यक्ष भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहने व्यवस्था रहिआएको छ। नेपालमा शुक्रबार थप 1476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,575 पीसीआर परीक्षणका क्रममा 1,103 र 5,115 एन्टिजेन परीक्षणका क्रममा 373 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,80,152 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हाल
आजसम्म कोरोनाका कारण 11,081 जनाले ज्यान गुमाएका छन्। यस्तै थप 1,550 संक्रमित कोरोना मुक्त हुँदा 7,58,504 संक्रमित निको भएका छन्। अहिले नेपालमा 20,287 सक्रिय संक्रमित आइसोलेसनमा र 244 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा विधान महाधिवेशनमा पेश गर्ने विभिन्न 3 प्रतिवेदन पेश भएको छ। ललितपुर स्थित तुलसीलाल प्रतिष्ठानमा बसेको बैठकमा राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव प्रतिवेदन पेश भएको हो। यसअघि 3 प्रतिवेदन सुझाव समिति स्थायी कमिटी बैठकबाट पारित भएको थियो। प्रतिवेदनमाथि छलफल गर्न 10 टोली बनाइएको छ, जसमा 7 भौगोलिक समूह, जनसङ्गठनलाई हेर्ने प्रदेश, विभागीय प्रदेश र विशेष प्रदेश समूह रहेका छन्। शनिबार बस्ने एमाले केन्द्रीय समिति बैठकमा समूहगत छलफलको निष्कर्ष पेश गर्ने र पारित गर्ने एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए। उनले पार्टीमा लामो समयदेखि उत्पन्न जटिलता हल हुन केही समय लाग्ने र 10 बुद्धे समुदायलाई पूर्ण रूपमा कार्यान्वयनको बाटोमा पार्टी उन्मुख रहेको बताएका छन्। पहिला थाहा छ कि हाम्रो पार्टी एउटा धेरै जटिल मोडबाट फेरि एकतामा फर्किएको छ। पार्टीभित्र जटिल समस्याहरू थिए भन्ने कुरा लुकाएर लुक्ने कुरा छैन, त्यो सबैलाई थाहा नै छ। त्यो समस्यालाई हल गर्ने 10 सदस्यीय कार्यदलले 10 बुँदे एउटा प्रस्ताव पास गरेर त्यसलाई केन्द्रीय कमिटीबाट, स्थायी कमिटीबाट अनुमोदन गरेर त्यसलाई कार्यान्वयनको निम्ति तहगत कमिटी र मोर्चा सङ्गठनहरू सबै ठाउँमा सम्प्रेषित गरिएको छ। मलाई विश्वास छ कि त्यो सबै ठाउँमा कार्यान्वयन हुनेछ, हुँदै पनि छ। त्यसअघि बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनलाई व्यवस्थित, एकताबद्ध र मर्यादित रूपमा सम्पन्न गर्नुपर्ने बताएका छन्। ओलीले विभिन्न प्रतिवेदनमाथि गहिरोमा पुगेर छलफल गरेर उपयुक्त निष्कर्ष निकाल्नुपर्ने धारणा व्यक्त गरे। उनले आगामी मङ्सिरमा हुने पार्टीको 10 राष्ट्रिय महाधिवेशन, त्यसपछि टोकिने स्थानीय निर्वाचनको तयारीमा जुट्न आवश्यक रहेको बताएका छन्। कस्ता सुझावहरू आए, गभर्मेन्टको ओरिएन्टेसन कस्तो छ भन्ने सम्बन्धमा अलिकति सुझाव सहित फाइदा गर्न सक्छ। हामीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने कुरा, सार्वजनिक प्रतिवेदन प्रस्तुत गर्ने कुरा र विधान सम्बन्धी, विधान संशोधन सम्बन्धी मसौदा प्रस्तुत गर्ने, संशोधन प्रस्ताव प्रस्तुत गर्ने कुरा, यो 3 दस्तावेजमा हामी यसपल्ट एमालेको विधान महाधिवेशन आगामी असोज 15 गतेदेखि 17 गतेसम्म ललितपुरको गोदावरीमा हुँदैछ। त्यसको तयारी स्वरूप एमाले विभिन्न प्रतिवेदनमाथिको छलफललाई तीव्रता बनाएको छ। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आगामी निर्वाचनमा प्रचण्ड भर्सेस बादल हुन सक्ने बताएका छन्। प्रेस चौतारी नेपाल चितवन शाखाले शुक्रबार भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीले निर्णय गरेमा प्रचण्ड र आफ्नो बीच चुनावी प्रतिस्पर्धा हुन सक्ने बताएका हुन्। उनले अहिले ठूलो संख्यामा नेता तथा कार्यकर्ताले प्रचण्डको साथ छोडेको जिकिर गरे। त्यस्तै उनले राष्ट्रिय अर्थतन्त्र र पुँजीको संरक्षण गर्ने भन्दा पनि कालो धनलाई गर्ने काम वर्तमान सरकारले गरेको आरोप लगाएका छन्। थापाले लोकतन्त्र, राष्ट्रियता, समृद्धि र समाजवाद विरुद्ध वर्तमान सरकार लागेको धारणा व्यक्त गरे। उनले एमसिसीलाई परिमार्जन गरेर मात्र अगाडि बढाउनु पर्ने बताएका छन्। उनले पार्टीभित्र 10 बुद्धे सहमति पूर्ण रूपमा कार्यान्वयन हुने विश्वास व्यक्त गरे। यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन, आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। एमसिसीको बारेमा हाम्रो पार्टीको धारणा चाहिँ जुन एमसिसीको जुन सम्झौता छ, प्रोटोकल छ, त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। सभामुख अग्निप्रसाद सापकोटाले लोकतन्त्र र विधिको शासन उल्लङ्घन गरिरहेको भन्दै उनले सभामुखले निष्पक्ष निर्णय गर्न नसकेकै कारण विरोध गर्नु परेको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसले असोज 9 गतेदेखि पालिका अधिवेशनलाई अघि बढाउने भएको छ। शुक्रबार बिहान सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले असोज 9 गते 64 जिल्लामा पालिका अधिवेशन गर्ने र अन्य जिल्लामा पालिका अधिवेशनको प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। क्रियाशील सदस्यतामा विवाद देखिएका 13 जिल्लाको सदस्यता टुङ्गो लगाउने र अधिवेशनको प्रक्रिया सुरु गर्ने निर्णय भएको काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिए। त्यस्तै
बैठकले हिमाली जिल्लाको अधिवेशन नियमित तालिका अनुसार गर्ने र केही जिल्लामा दशैं अघि पालिका अधिवेशन मात्रै गर्ने निर्णय भएको शर्माले बताएका छन्। उनले छिट्टै पार्टीको केन्द्रीय समिति बैठक बस्ने र कार्यतालिका अनुमोदन गर्ने जानकारी दिए। अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव राख्नु भयो कि भनेर खास गरी महामञ्जीको नाम भएर पनि आयो, त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ। हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। ती हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। प्रवक्ता शर्माले नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको प्रक्रिया सहमतिपूर्वक अघि बढिरहेको दावी गरेका छन्। उनले अधिवेशनको प्रक्रियामा उत्साहपूर्वक लाग्न पनि आग्रह गरिएको बताए। प्रवक्ता शर्माले महाधिवेशनको मिति सार्ने विषयमा कुनै छलफल नै नभएको जानकारी दिएका छन्। दिल्लीको रोहिणी अदालत अगाडि गोली चलेको छ। भारतीय संचार माध्यमका अनुसार उक्त घटनामा परि 3 जनाको मृत्यु भएको छ। शुक्रबार हतियारधारीले चलाएको गोली लागेर ग्याङस्टर जितेन्द्र मान गोगीको मृत्यु भएको र प्रहरीको जवाफी कारवाहीमा 2 आक्रमणकारी पनि मारिएको समाचारमा उल्लेख गरिएको छ। आक्रमणकारीले वकिलको पोसाक लगाएका थिए। आक्रमणमा 1 महिला वकिल सहित 3 जना घाइते भएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।